I mean like literally my egg was out here. किन भन्दाखेरि मैले तिमीलाई हिजै भनेको थिएँ, हिजोको ब्लगमा भनेको थिएँ, म दिउँसोतिर सुतेको थिएँ कि होइन, दुई घन्टा जति सुतेको थिएँ, अनि लाइक म आज 10 बजीतिर सुतेको थिएँ होइन, अनि 12:10 भनेपछि 11:12 तिन घन्टा सुतेको टक्क निन्द्रा पुग्यो है। तर म एकछिन अझै सुत्छु होइन, बिहानतिर 5-7 बजीतिर सुत्दिन्छु होइन, तर अहिले चाहिँ निन्द्रा खुल्यो क्या, आई मिन लाइक पुग्यो मलाई निन्द्रा है। अब के गर्ने, अब यत्तिकै बस्छु होइन, मोबाइल सोबाइल चलाउँछु, अनि त्यसपछि अब आज हामी चाँडै उठ्दैको है, आज हामी लाइक सबभन्दा चाँडो उठ्ने मान्छे मै हो है, किन भन्दाखेरि अरू दिन यति बेलासम्म बसिरहेको हुन्थ्यो तर आज उठिसकेँ। सो अब यत्तिकै बसिदिन्छु अब चिलपारामा है, अब म कति बजी सुत्छु हेरौँ। सब है 4:37 भइसक्यो अनि म निदाइनँ, अनि आई वाज प्लानिङ कि अब 4-5 बजीतिर सुत्न जान्छु, तर मेरो मुड चेन्ज भयो, न आइ एम प्लानिङ टु बाथ है। 5 बजी उठेर मलाई नुहाउन मन लाग्यो कि बाथ मलाई होइन, म नुहाइदिन्छु है, 4:30 भएको छ। आई मिन लाइक बताउँदैन होला बाहिर हेर्दा लाइक होल डार्क छ है, सब सुतिरहेको छ है, हामी लाइक आई डोन्ट नो मलाई के चढ्छ होइन, कहिले म 3 बजी उठिदिन्छु दिउँसोको, अहिले चाहिँ 4 बजी उठेको हल्का। अब चाहिँ म टक्क नुहाएर आउँछु होइन केटा हौ, नुहाएर आउँदा 4:40 भइसक्यो, 5 बजीतिर म नुहाएर आउँछु, अनि त्यसपछि के हुन्छ हेरौँ ल। सो म चाहिँ नुहाउन चलिदिएको बाबा, नुहाएर आइसकेँ, अब यतो अब 5 बजी उठेपछि फ्रेस भएपछि अब यत्तिकै घरमा त के गरेर बस्नु होइन, अनुहार हेर्न कस्तो फ्रेस छ। सो मैले यता लक लगाइदिइसकेँ होइन, चोर आउँदैन। अब हामी बाहिर चलिदिएको, लेट्स गो बाहिर जाने, यहाँ भन्नुपर्ने तर बाल भनेर म चल्ने, लेट्स गो बाहिर त निस्केँ होइन, तर बट आई गट नो प्लान्स कि कता जाने भनेर है। सो म कता जाउँ, आई मिन लाइक बिहानको 5 बजेमा कता जाँदा राम्रो होला, हामीलाई केही पसल त खुल्या छैन कतैजनालाई। सो धेरै टाढा जाने मान्छे होइन, म बाल भयो, म बसन्तपुर गइदिन्छु, बाल हो होइन, होइन बाल हो ल गइदिने, हामी गइदिने संस्कारलाई बाल होइन, हामी बसन्तपुर चलिदिने आज भए, तर म लास्ट अल्छी मान्छु, आज लास्ट एक्टिभ फिल गरिरहेको छु कि, आई मिन लाइक हेर चाहिँ ठोक्ला यार बिहान बिहान, आई मिन लाइक आई वाज प्लानिङ है 4 बजेपछि 4-5 बजेपछि मस्त सुत्छु भनेर प्लान हानिराखेँ है, तर मलाई निन्द्रै लागेन क्या, सुत्छु भनेको मान्छे है मस्तो नुहाएर बाहिर निस्केँ कि, आई मिन लाइक हो त हेल यार, मस्तो एक्टिभ किन भएको आज, आखिर के हो आज थाहा छैन के हो, तर रोड चाहिँ खाली छ है, अरू चाहिँ कोही उठाएको छैन है, म जसरी आई मिन जस्ट लुक एट दिस यार गाइज, कस्तो खाली छ क्या, आई मिन लाइक यस्तो खाली त लाइक जिन्दगीमा मैले यस्तो खाली देखाएको थिइनँ है बाटो, तर हामीलाई पार भएन नि त, खालिमा चलाउने अरे यार कोही चोर आएर मेरो मोबाइल चोरिदियो भने ऊ के गर्ने, तर कसैले चोर्नु सक्दैन है, किनभने कसैकोमा त्यस्तो चोर्ने दम छैन क्या दादाको होइन, दादा भनेको दादा हो नि त, म अब टक्क बसन्तपुर जान्छु होइन, अनि एउटा दुइटा पसल खुला छ भने टक्क आइसक्रिम हानिदिन्छु, आइसक्रिम लभर नि त, त्यो हामी चलिदिएको, बट यु गाइज क्यान सी के है, अब कस्तो खाली छ क्या, गाडी गएर चाहिँ गाडीको अगाडि केही छैन कि, सो द्याट्स द पोइन्ट है, हामी चाहिँ चल्दैनौँ होइन बाल, हामीलाई निकै एउटा फिलिङ हुन्छ नि, यो कस्तो देखिन्छ होला, कस्तो हुन्छ होला, आई हेभ फिलिङ कि बिहानको 5 बजी बसन्तपुर चाहिँ कस्तो हुन्छ होला। सो आज आइयो है, अब हामी गएर हेर्छौँ है, लेट्स सी द एक्ज्याक्ट फेस अफ बसन्तपुर एट 5 AM गाइस, म मलाई भन्दा नि अगाडितिर देखाउँछु होइन, यहाँतिर लाइक द हेल खाली छ कि, पुरै खाली भन्दा नि पुरै खाली पनि छैन, यहाँ मान्छेहरू हुँदा चाहिँ यस्तो पसलहरू खुलेको छैन, तर खासै धेरै मान्छेहरूको त्यो भिड हुन्छ नि बिहान इन्स्टिट्युट जाने बेला, पुरै घचेरा घचेर प्याक हुन्छ नि, त्यस्तो चाहिँ छैन, अनि हामीलाई क्या शीतलो छ यार, अहिले त पुरै हावा चलिरहेको छ है, अनि हामीलाई खाली नै छ यार, हामीलाई यतिकोलाई खाली नै भन्नुपर्छ, मैले सिट पाउँछु होला हेरौँ, विषयहरूलाई जस्ट लुगाहरू कस्तो खाली छ, हामीलाई बब्बाल देखिरहेको छ यार खाली होला, हामीलाई सिटहरू खाली नै छ क्या, म टक्क बस्छु होइन एकछिन, अनि त्यहाँबाट तिमीलाई अर्का ज्ञानको कुरा पेल्छु, अनि म फर्किन्छु, किनभने मेरो कामै के छ र, भने त एकछिन बसि नै हुन्छ, त्यही नि म फर्किदिइहाल्छु बाल, हामीलाई रुपियाँ आइदिस्क यतातिर कति स्टल्स हुन्थ्यो, अहिले केही स्टलै छैन, लाइक म यहाँ बसेँ लाइक 5 बजेर 10 मिनट गएको छ होला है,
म बसन्तपुरमा बसिरहेको छु कि अब म हल्का गफ दिन्छु भनेको थिएँ नि मैले बिर्सेँ यहाँ के गफ दिने भनेर वेट आई लेट मी रिमेम्बर द लास्ट लास्ट 10 मिनटदेखि मैले तिमीहरूलाई के भन्न लागेको थिएँ भनेर सोचिरहेको थिएँ होइन अनि आई जस्ट रिमेम्बर मैले तिमीहरूलाई के भन्न लगाएको भने अब एससीको रिजल्ट आउन लाग्यो त्यही भएर संस्कार बिहान बिहान नुहाएर मन्दिरतिर गइरहेको छ भन्ने नसोच है मेरो मुड चलेर मात्र आएको आज म 5 बजे उठेर आएको छु अर्को दिन म 11-12 बजे होइन 3 बजे उठेर घरमै बस्न नि सक्छु है त्यही भएर तिमीहरूले गलत सङ्ख्या नराख ओइ मेरो कपाल कस्तो राम्रो भयो त्यही हो होइन अनि अरू त के भन्नु यस्तो खाली छ पुरै यतानि खाली छ खतरा सो केटाहरू अब चाहिँ म फर्किदिएको अब चाहिँ घर गएपछि भेटौँला ल संस्कार दादा ब्याक होम है अब तिमीहरूले संस्कार बिहान बिहान 1 बजे उठेर ए गर्लफ्रेन्डसित बोलेर बस्छ ए मस्किँदै बस्छ भनेर सोचौला तर त्यस्तो होइन कि म बिहान उठेर नि टक्क मुभी हेर्छु कि आई एम द म्यान अफ कल्चर कि है टक्क मुभी हेरेर 1:40 भएको थियो है अब म बसन्तपुर गएर आएँ नि अब म यो मुभी कन्टिन्यू भन्छु कि तिमीहरूसित म पछि भेटौँला है इन्स्टिट्युट जाने बेलामा अब चाहिँ म मेरो मुभी कन्टिन्यू भन्छु केटा हौ बाई बाई रेकर्ड गरिन है अनि त्यही हो केटा हो गर्म भइरहेको छ बस्छ अनि धेरै महिनापछि बबिन इज ब्याक महिना अरे 2 दिन त आएको थिएन महिना भन्दै हाल्यो हाम्रो लागि महिना हो नि अहिले त मर्ज गर्यो त्यति छ होइन तर पहिलाको क्लास हेर्दा त यो क्लास ठिकको छ दृश्य हामी अब क्लास सकेर फर्किदिएको पानी पऱ्यो त अब के गर्नु होइन छाता उडेर झोला अगाडि बिरेर हामी चलिदिएको भक्त बनाउनै पऱ्यो होइन बाल हामीलाई सो गाइज है दिस इज द ब्युटी भनौँ कि के भनौँ जे भने नि पानी परिरहेछ है छाता नल्याएपछि यस्तै हो नि त सोल्टीहरू साइड नबस्नुपर्छ रिवाजलाई नि खासमा छाता त नउडाउनु पर्ने हो कि आफू बोकेर ल्याउँदैन है अनि मेरो चाहिँ यता उता लगेर उडिरहेको हुन्छ त्यही पनि अब होइन ओढाइदिउँ न त भनेर हो नत्र तिमीलाई नि है साइडमा उभिएर एक्लै जानुपर्ने हो तर केही छैन गाइजहरू संस्कार दादा ब्याक होम है अब तिमीहरूलाई थाहा नै छ म अब धेरै सुतेको छैन हिजो 1 बजेदेखि उठेर बसेको बसेछु सो अब चाहिँ म एडिटिङ गरिदिइहाल्छु अनि म टक्क गएर सुत्छु होइन आइ एम मिसिङ माई बेड है आई लभ यु मेरो बेड है सो अब म एडिटिङ हानिदिन्छु है केटा हो अब आजको लागि यति नै हानौँ हामीहरू अब भोलिको भ्लगमा भेट्नेवाला छौँ त्यसमा टेक केयर अनि बाई बाई गाइज